छैन। विशेष विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो वचन बाँड्ने मौका उहाँले मलाई जुटाउनु भयो, साथै हाम्रो अगुवाजनहरू डिकन बोर्डलाई अनि यहाँहरू सबैजनालाई जसले मलाई प्रार्थनामा उचालिदिनु भयो। अनि धन्यवाद भन्दछु हाम्रो ललिता दिदीलाई, प्रार्थना वचनको लागि उहाँले प्रार्थना गर्नुभएको छ। आज मैले वचन ल्याएको छु मर्कुस 3 अध्यायको 1 देखि 19 आज हामी हेर्नेछौँ। सायद समसामयिक विषय नहुन सक्छ, तर म आशा गर्दछु आजको वचनले आज हामी सम्पूर्ण मण्डली परिवार आशिषित हुनेछौँ। मर्कुस 3 को 1 देखि 19। यहाँ सबैजनाले पाइसक्नुभयो होला, पाउनुभयो? मर्कुस 3 को 1 देखि 19 हुन्छ। हाम्रो डिकन किरत दाईले चाहिँ आजको वचनलाई पाठ गरिदिनुहुनेछ, उहाँले पाइसक्नु भएको छ, अरूले पनि पाउनुभयो होला। ओके, मर्कुस 3 को 1 देखि 19 मा यसरी लेखेको छ। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई सवाब दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लाउन मानिसहरू उहाँको सेवामा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, सवाब दिनमा गर्नु कि खराबी गर्नु, प्राण नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे। तिनीहरूका हृदयको कठोरतामा दुखित भई तिनीहरू सबैलाई हात पसार। त्यसले हात तब निस्केर गई फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा। पछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। यहूदिया, यरुशलेम, इदुमिया, यर्दन पारी र तुरोस र सीदोनका वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँका अचम्मका कामको कीर्ति सुनेर उहाँका आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा ढुङ्गा तयार पार्न लगाउनु भयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छौ भनी ठेलमठेला गर्थे। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्थे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। त्यसपछि यसु डाँडामा उभिनुभयो र उहाँले चाहनु भएका जातिलाई बोलाउनु भयो र तिनीहरू उहाँका आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्ति गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्। सिमोन, जसको नाम उहाँले पत्रुस राख्नुभयो, जबदियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बोअनगेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। आन्द्रियास, फिलिप, बार्थोलोमाई, मोती, थोमा, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदिया इस्करियोत, जसले उहाँलाई धोका दियो। आमेन। हुन्छ। हाम्रो डिकन
दाइलाई म धन्यवाद दिँदछु आजको वचन पढाइ सुनाइमा। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यो 1 देखि 12 सम्म 3 अध्यायको 1 देखि 12 सम्म हामी हेर्छौँ भने मैले त्यहाँनिर विस्तारमा एक्सप्लेन गरिरहनु पर्दैन। हामी हेर्छौँ भने यीशु ख्रीष्टले चाहिँ आफ्नो सेवा कार्यहरू उहाँले गर्नुभएको कुराहरू हामी देख्छौँ। अनि हामी सबैजनालाई मत्ती, मर्कुस, लुका, योहन्ना सुसमाचारको पुस्तकहरू सबैजनालाई राम्ररी याद पनि छ। यदि हामी 13 देखि मर्कुस 3 को 13 देखि 19 लाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ यीशु ख्रीष्टले चाहिँ आफ्नो जीवन पछिको लागि, आफ्नो मृत्यु पछिको लागि परमेश्वरको राज्य विस्तारको निम्ति त्यहाँनिर चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ बोलाउनु भएको कुराहरू हामी देख्छौँ। यहाँ 13 को हेडिङमा पनि लेखेको छ 12 चेलाहरूको नियुक्ति भनेर। तर मैले आजको वचनको टपिक लिएर आएको छु परमेश्वरको राज्यको असल सहयोगीहरू। परमेश्वरको राज्यको निम्ति असल सहयोगीहरू। हामीले यहाँ मर्कुस 3 को 13 देखि 19 लाई हामी हेर्छौँ भने त्यहाँ यीशु ख्रीष्टले चाहिँ आफ्नो मृत्युपछि परमेश्वरको राज्य विस्तारको निम्ति वा सबै मानिसहरूसम्म परमेश्वरको सुसमाचार, यीशु ख्रीष्टको सुसमाचार चाहिँ राम्ररी सबै मानिसहरूको सामु पुग्न सकोस् भनेर उहाँले चाहिँ चेलाहरू बनाउनु भएको थियो या भनौँ बनाउनु भएको छ। हामी सबैजनाले कतै न कतैबाट कुनै पनि व्यक्तिबाट आज हामीले सुसमाचार सुनेर ख्रीष्टलाई हाम्रो जीवन ग्रहण गरेर हामी सबैजना मण्डली आएका छौँ। हामी कोही पनि हावाको तालमा के हुन्छ कसो हुन्छ भनेर आएको छैनौँ। तर कुनै न कुनै व्यक्तिले आज हामीलाई यीशु ख्रीष्टको बारेमा सुनाएको कारणले आज हामी मण्डली आएका छौँ। हामी एकछिन विचार गरौँ, परमेश्वरले यो सबै कुराहरू सृष्टि गर्नुभयो। उहाँले सबै कुराहरू 6 दिनमा 5 दिनमा संसारको कुराहरू सृष्टि गर्नुभयो अनि 6औं दिनमा मानिसलाई बनाउनु भयो। मानिस बाहेक सबै कुराहरू जे पनि पृथ्वीमा बनेका कुराहरू छन्, जीव जनावरका कुराहरू छन्, त्यो सबै उहाँले आफ्नो वचनद्वारा बोलीले उहाँले सृष्टि गर्नुभयो। अनि मानिसलाई मात्र उहाँले चाहिँ आफ्नो हातले माटोद्वारा बनाउनु भयो। परमेश्वरले हामीले गरेको पापको कारण आज हामी परमेश्वरदेखि अलग भयो। आदमले गरेको पापको कारण, आदम र हव्वाले गरेको पापको कारण हामी परमेश्वरदेखि अलग भयौँ। यदि उहाँले चाहनु भएको भए ल मानिस हो, अब तिमीहरूको पाप क्षमा गर्दैछु म, ल तथास्तु, ल छुमन्त उहाँले भन्न सक्नुहुन्थ्यो, सक्नुहुँदैन थियो र। उहाँले सबै कुराहरू चाहिँ आफ्नो वचनले सृष्टि गर्न सक्नुहुन्थ्यो भने उहाँले आफ्नो वचनले नै मैले तिमीहरूको पाप क्षमा गरेँ है भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन। यदि त्यसो गर्नुभएको भए मानिसले कहिले पनि परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको हृदयको कुराहरू कहिले पनि जान्नु सक्दैन। आज तपाईँ र मैले यो बाइबल तपाईँ र मेरो हातमा छ, यो वचनको कुराहरू हामीले कहिले पनि बुझ्नु सक्दैन थियो, मानिसको बिचमा कहिले पनि प्रकट हुँदैन थियो। तर परमेश्वरले चाहिँ आफूलाई मानिसहरूको बिचमा प्रकट गर्नको लागि चाहिँ उहाँले आफ्नो एउटा मात्र छोरा पुत्र यीशु ख्रीष्ट हाम्रो संसारको निम्ति पापको बलिदानको निम्ति एउटा निष्कोट थुमाको रूपमा उहाँले पठाउनु भयो। परमेश्वरको उद्देश्य, उहाँको महानताको बारेमा आज मानिस जातिहरूले जानुन्। उहाँको बलिदानको त्यो मूल्य हामी चुकाउन त सक्दैनौँ, तर त्यो मूल्य चाहिँ एकदमै बहुमूल्य छ है भनेर हामीले बुझ्न सकौँ भनेर परमेश्वरले थुमाको रूपमा आफ्नो एकलौटे पुत्रलाई हाम्रो बिचमा पठाउनु भयो। यीशु ख्रीष्ट पनि आउनुभयो। हामीले देखेको छौँ अघि न हाम्रो डिकन फिलिप दाइले स्तुति प्रशंसाको बेलामा पाठ गर्नुभएको थियो यशायाको पुस्तकबाट। त्यहाँ लेखिएको थियो तिमीहरूको निम्ति एउटा पुत्र दिइनेछ भनेर। यीशु ख्रीष्ट पनि आउनुभयो। यीशु ख्रीष्टले पनि सबै कार्यहरू गर्नुभयो। यो मर्कुस 3 को 1 देखि 12 मा हेर्छौँ भने इमानदारीता साथ परमेश्वरको राज्यको काम उहाँले गर्नुभयो। उहाँ जुन कामको लागि आउनु भएको थियो
अप्ठ्यारोमा परेका मानिसहरूलाई, दुःखमा परेका मानिसहरूलाई, रोगीहरूलाई रोगबाट छुटकारा पनि दिनुभयो। भूतआत्मा लागेका मानिसहरूलाई भूतआत्माहरूबाट छुटकारा पनि दिनुभयो। उनीहरूलाई परमेश्वरको नजिकतामा येशू ख्रीष्टले लानुभयो। येशू ख्रीष्टले सबै आफ्नो जिम्मेवारीहरू एकदम इमानदार रूपमा जुन परमेश्वरले दिनुभएको थियो त्यो सबै जिम्मेवारीहरू एकदमै इमानदारीता साथ उहाँले निभाउनु भयो। येशू ख्रीष्टले लु अब म मर्दै, अब सकिएपछि लु अब म मर्दैछु है, मेरो रगतले पाप क्षमा, तिमीहरूको पापहरू क्षमा भएको छ, मेरो काम सकियो, अब बाँकी तिमीहरू आफै हेर, म अब चाहिँ आफ्नो घरमा गएँ, पिताको घरमा गएँ भएर त्यसरी भन्नुभएको भए के हुन्थ्यो होला? त्यहाँ हामीले के यो सुसमाचार आज हामीले पाउँथ्यौँ? अवश्य पनि पाउँदैन थियो। अझै हाम्रो बिचमा यो सुसमाचार आउने त चान्स नै हुँदैन थियो। तर अझै येशू ख्रीष्टलाई पछ्याइरहेका मानिसहरू, येशू ख्रीष्टसँगै उठ्ने बस्ने, सुतेका सँगै हिँडुल गरेका आफ्नै चेलाहरू समेत अलमल्लमा पर्थ्यो। तर यस्तो भएन। येशू ख्रीष्टले भन्नु भएन। येशू ख्रीष्टले चाहिँ हामीले मर्कुस 3:13 राम्ररी हेऱ्यौँ भने त्यहाँ लेखेको छ, त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनु भएका जतिलाई बोलाउनु भयो। यहाँ एकदमै स्पष्टसम्म लेखिएको छ कि उहाँले चाहनु भएका जतिलाई उहाँले बोलाउनु भयो। उहाँले किन चाहनु भयो? उहाँले माया गरेको कारण, उनीहरूसँग सँगै खानुभयो, सँगै हिँड्नुभयो, उनीहरूको दुःख सुखमा बस्नु भएको कारण उहाँले बोलाउनु भएको होइन। उहाँले परमेश्वरको राज्यको विस्तारको निम्ति एउटा असल सहयोगीहरू खोज्दै हुनुहुन्थ्यो। आफ्नो मृत्यु पछिको लागि परमेश्वरको राज्य विस्तारको निम्ति असल सहयोगीहरूको लागि चाहिँ उहाँले चाहनु भएका व्यक्तिहरूलाई उहाँले बोलाउनु भएको थियो। अनि त्यो जिम्मेवारी चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई जिम्मेवारी मात्र दिनु भएन, अनि उहाँले चाहिँ तिनीहरूलाई अधिकार पनि दिनुभयो। हामीले 15 हामीले हेर्छौँ भने त्यहाँ लेखिएको छ, तिनीहरूलाई भूत निकाल्ने अधिकार पनि दिनुभयो। त्यो अधिकार सहित परमेश्वरको राज्यको विस्तारको निम्ति जिम्मेवार व्यक्तिहरू हुनलाई येशू ख्रीष्टले ती 12 जना चेलाहरूलाई उहाँले बोलाउनु भएको थियो। हामी नयाँ करारमा देख्छौँ चेलाहरूले सबै जिम्मेवारीहरू अधिकार सहित पालन गरेका छन्। येशू ख्रीष्टको निम्ति आफ्नो जीवन पनि उनीहरूले बलिदान गरेका छन्। हामीले रोमी 1:3-6 हामीले एकचोटि हामी हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, रोमी 1:3-6 मा यसरी लेखिएको छ, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाएका छौँ। आज हामीहरू पनि, यहाँ 6 मा लेखिएको छ, तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाएका छौँ। आज हामी सबैजना हामी कता कता बसिरहेको छौँ, हामी के आफ्नो कामहरूमा व्यस्त छौँ हैन, तर पनि सबै भए तापनि परमेश्वरले चाहिँ आज हामीलाई ख्रीष्टमा हुनलाई उहाँले हामीलाई बोलाउनु भएको छ। अनि हामी याद गरौँ हाम्रो 12 जना चेलाहरूको त्यो बलिदानको कारण, त्यो सुसमाचारको कारण आज हामी यसरी एउटै हृदयको भइकन आज यो मण्डलीमा, यो सङ्गतिमा हामी भेला भएका छौँ। त्यो पनि अझै अनलाइनमा हामी कहाँ छौँ, के गर्दैछौँ, हामी जस्तो परिस्थितिमा भए पनि
अब हामीले शारीरिक रूपमा भेटघाट गरेर घरमै सङ्गति गर्ने भए हामी यतिजना भेला हुँदैन थियौँ होला। सबैजना कता कता आफ्नो आफ्नो काममा पढाइमा घरको शारीरिक अवस्थाको कुराहरूले गर्दा धेरै बाधाहरूले गर्दा हामी यतिजना भेला हुँदैन थियौँ। तर पनि आज परमेश्वरले हामीलाई यो टेक्नोलोजी दिनुभएको छ अनि आज हामी त्यही सुसमाचारको कारण परमेश्वरमा अझै बढ्न परमेश्वरको अझै नजिक रहनलाई आज हामी यस सङ्गतिमा हामी भेला भएका छौँ। आज हामी सबै एलबिसी धुम्बाराईका विश्वासीहरूलाई पनि उहाँको राज्यको विस्तारको निम्ति असल सहयोगी हुनको निम्ति चाहिँ परमेश्वरले हामी सबैजनालाई बोलाइरहेका छौँ, बोलाइरहनु भएको छ, बोलाउँदै हुनुहुन्छ। के हामी तयार छौँ? साँच्चै नै हामी के तयार छौँ त? हाम्रो वरपर हेर्छौँ, हाम्रो अगुवाजनहरू, हाम्रो विश्वासी परिवारहरूले कतिजनाले आफ्नो दौड सिद्ध्याएर जानुभएको छ। हामीलाई दिएको जिम्मेवारी, अघि हामीले भजन पनि गाउँदै थियो, आज भोलि भरे भन्दै जीवन यहाँ हस्ताउँछ। हाम्रो जीवन कहिले सकिन्छ हामीलाई थाहा छैन, तर हामी परमेश्वरको राज्यको विस्तारको निम्ति असल सहयोगी हुनलाई हामी तयार छौँ त? कसैले छौँ पनि भन्नुहुन्न, छैन पनि भन्नुहुन्न। हामी तयार छौँ। हजुर तयार छौँ। हामी तयार छौँ। यो छौँ भन्दाखेरि आमेन। हामीले यो तयार छौँ भनेर मैले सोध्दै गर्दा सबैभन्दा पहिला त मनमा के हाम्रो दिमागमा के बहानाहरू त निस्किसकेको थियो होला। मेरो पनि मनमा निस्किसकेको थियो होइन। यो प्रश्न हामीलाई केही कुराहरू जिम्मेवारी दिने बित्तिकै होइन मेरो त यो काम छ, यो छ, यस्तो छ भनेर हामी भनिहाल्छौँ। अनि मैले यो प्रश्न सोध्दै गर्दा पनि तपाईँहरूको मनमा मलाई त आउँदैन, मैले सिकेकै छैन केही कुरा पनि, मलाई डर लाग्छ, मलाई लाज लाग्छ, म भ्याउँदिनँ यो काम गर्नुलाई। अब मैले यस्तो बाइबल ट्रेनिङहरू पनि लिएको छैन, बाइबल कलेज पनि गएको छैन, मैले कसरी सिक्ने, मैले कसरी सिकाउने, म परमेश्वरको राज्यको निम्ति कसरी प्रयोग हुन सक्छु, मैले कसरी सहयोग गर्न सक्छु, त्यो कुराहरू हामीलाई लाग्न सक्छ। अझै अरू सबैजनाको त ठिकै छ, अझै मलाई नै कुनै पनि जिम्मेवारी दियो भने पनि मैले पनि बहाना बनाउन सक्छु। त्यो बहाना चाहिँ धेरै सानै छ, अलिक ठुलो होस् अनि म गर्छु। अब उसलाई बोकेर सबै सामान पोको पारेर कता कता डुली हिँड्नु मेरो पनि बहाना छ। तर परमेश्वरको राज्यमा चाहिँ बहाना चल्दैन। हामी सबैमा कमी कमजोरीहरू हुन्छ, परमेश्वर जान्नुहुन्छ। हामीले अरूलाई ठग्न सक्छौँ होला, अरूको अगाडि बहाना बनाउन सक्छौँ होला, आफैले पनि ठग्न सक्छौँ होला, तर परमेश्वरलाई कहिले पनि ठग्न सक्दैनौँ है। किनभने परमेश्वर चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। दोस्रो कोरिन्थी 12:9 भन्दछ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आज हामी कमजोर छौँ, म सक्दिनँ, म भ्याउँदिनँ, मलाई आउँदैन, लाज लाग्छ भनेर नभन्नु, किनभने हाम्रो कमजोरीमा नै परमप्रभु परमेश्वर नै सिद्ध हुनुहुन्छ। परमेश्वरको राज्यमा बहाना चल्दैन। मैले अघि नै पनि भने, अब जति पनि गर्ने हो, जे पनि गर्ने हो, यो संसारमा हुँदा नै सबै कुराहरू गर्ने हो। माथि गइसकेपछि म वचन प्रचार गर्छु भनेर पाइँदैन होला। माथि गएपछि म त्यहाँ अलि सफा सुग्घर गरिदिन्छु हुँदैन होला त्यो कुराहरू। तर जे कुराहरू पनि पावलले एकदमै राम्ररी भनेको छन् होइन। पावलको पत्रहरू हामी हेर्छौँ, उसले एकदमै राम्रोसँग स्पष्ट रूपमा भनेको छ, मैले चाहिँ आफ्नो उत्तम लडन त लडेँ, हाम्रो दौड सिध्याउने चाहिँ यही संसारमा मात्र हो। संसारबाट बिदा भइसकेपछि त्यहाँ हाम्रो अरू काम छैन। हामीले वचन प्रचार गर्छौँ, म त्यहाँ गएर गिटार बजाउँछु, म त्यहाँ गएर एकअर्कालाई उत्साह दिन्छु होला, प्रोत्साहन दिन्छु होला, म सम्मानको लागि ढोकामा यस्तो जय मसीह भन्न बस्छु, छैन। हामीले जे गर्ने हो यो संसारमा हुँदा नै गर्ने हो, तब मात्र हामीले इनाम पाउने कुराहरू चाहिँ तब मात्र हुँदछ।
हामी असक्षम, तर हामीमा भएको कमजोरीहरूले गर्दा चाहिँ हामी कहिले पनि हामीले म गर्दिनँ हामी भन्दैनौँ। हामी असक्षम भएर होइन, हामी सक्दैनौँ होइन, हामी सबैजना सक्छौँ। तर हामीलाई चाहिँ असफल हुन्छौँ कि भन्ने डर लाग्छ। अनि हामीलाई चाहिँ कहिलेकाहीँ अब गल्ती बोल्दै गर्दाखेरि मान्छे हो, बोल्दै गर्दाखेरि गल्ती भइहाल्यो भने कसैले केही भन्छ कि भन्ने डरले गर्दा, लाजले गर्दा चाहिँ हामी परमेश्वरको काममा, परमेश्वरको सेवामा हामी सहभागी हुन सकिरहेको हुँदैनौँ। आज हामी सबैजनालाई यो चाहिँ चुनौती हो कि आज हामीले चाहिँ आफैलाई, परमेश्वरलाई हामीले ढाँटिरहेको त छैनौँ। कमी कमजोरी हामी सबैमा छन्, छैन म भन्दिनँ, ममा पनि छ होला। मैले कति देखाउँछु होला, कति देखाउँदिनँ होला, यहाँहरूले पनि कति देखाउनुहुन्छ होला, कतिले देखाउनुहुन्न होला। तर हामीले हाम्रो बाइबल एकचोटि पुरानो करारदेखि नयाँ करारसम्म राम्ररी पल्टाएर पढेर एकचोटि चिन्तन मनन गर्छौँ भने त्यहाँ थुप्रै यस्तो मान्छेहरू हामीले भेट्छौँ जसले आफ्नो कमजोर जीवनहरू परमेश्वरको महान कार्यको निम्ति प्रयोग हुन परमेश्वरलाई दिएका छन्। आज तपाईँ र मैले पनि आज हाम्रो जीवनहरू, परिस्थितिहरू जस्तोसुकै भए तापनि हामीले एकपल्ट हाम्रो जीवन परमेश्वरको सेवाको निम्ति प्रयोग दिनै पर्छ। म सरल बाइबलको केही कुराहरू म भन्छु कि को व्यक्तिहरू चाहिँ त्यस्तो थिए जो चाहिँ कमजोर थिए, तर पनि परमेश्वरले चाहिँ उहाँहरूको जीवनबाट चाहिँ महान कामहरू, आफ्नो महान अवर्णनीय कामहरू, असाधारण कामहरू चाहिँ मानिसहरूको रूपमा, मानिसहरूको अगाडि चाहिँ उहाँले देखाउनु भयो। हामी एक नम्बरमा हेर्छौँ भने अब्राम चाहिँ वृद्ध थिए। मानिसहरूको नजरमा हेर्ने हो भने अब ऊबाट सन्तान हुनु सक्दैन थियो। लेया हामी हेर्छौँ, ऊ चाहिँ आकर्षक थिएनन्। गिदोन गरिब थिए। याकुब हरेक कुरामा असुरक्षित महसुस गर्थे। युसुफ दुर्व्यवहारको शिकार भएका थिए। मोसा बोल्दा हक्लाउँथे। सिमसोन अरूमाथि निर्भर थिए। राहाब बेविचारी थिइन्। दाउदको अनैतिक सम्बन्ध थियो, साथै पारिवारिक समस्याहरू पनि दाउदको थियो। एलिया अगमवक्ता आत्महत्या गर्न खोजिरहन्थे। ऊ चाहिँ हरेक कुरामा प्रभु म मर्छु, बरु मलाई लानुहोस्, मलाई मारिदिनुहोस्, ऊ चाहिँ भन्थे। ऊ चाहिँ आत्महत्या गर्न खोज्थे, मर्न खोजिरहन्थे। यिर्मिया अगमवक्ता हेर्छौँ भने ऊ मानसिक चिन्तामा परिरहन्थे। योना कुनै पनि काम गर्न हिचकिचाउँथे। नाओमी विधवा थिइन्। बत्तिसमा दिने योना नम्र रूपमा बोल्दैनथे। ऊ अलि सन्की, जे भनौँ स्ट्रेट फरवर्ड खालको थिए। अनि पत्रुस छिट्टो रिसाउँथे र अनि आवेगमा आउँथे। मार्थालाई हामी एकदमै राम्ररी चिन्छौँ। ऊ चाहिँ धेरै सुर्ताइराख्थिन्, चिन्ता गरिराख्थिन्। सामरी स्त्रीको असफल विवाहहरू थिए। जखायस भन्छौँ हामी, ऊ अप्रसिद्ध थिए। मानिसहरूको बिचमा उनी अप्रिय थिए। थोमास शङ्कालु थिए। पावलको स्वास्थ्य स्थिति चाहिँ कमजोर थियो। तिमोथी डरपोक थिए। हामीले उत्पत्तिदेखि हामीले लगभग नयाँ करारसम्म हामीले हेर्दाखेरि हामीले धेरै कमी कमजोरी भएको मानिसहरू अहिले मैले भन्दै गर्दा तपाईँले थाहा गर्नुभयो होला। मैले पनि यो वचन तयार गर्दा थाहा पाएँ कि धेरै मानिसहरूमा कमी कमजोरीहरू हुँदो रहेछ। मलाई नढाँटी भन्यो भने मलाई आजसम्म पनि सुरुको प्रार्थना गर्न आउँदैन। सुरुको प्रार्थना गर्दै के भन्नुपर्ने हो त्यो भाँती पनि मिल्दा पनि मिल्दैन, भन्नुपर्ने कुराहरू छुटिरहेको हुन्छ। अनि आमेन गरिसकेपछि यसको लागि गर्नुपर्ने भनेर पछि याद आउँछ। अनि मलाई यो वचन तयार गर्दा पनि मलाई दाइले, हाम्रो लोक दाइले भन्ने बित्तिकै हेत्तेरिका अब के चाहिँ वचन मैले बाँड्ने होला, बरु सुरुको प्रार्थना के अरे सञ्चालन गर्न दिएको भए हुन्थ्यो नि। त्यो चाहिँ अलिकति गरिरहेको भएर बानी भएको थियो। ममा पनि त्यो कमी कमजोरीहरू छ, यहाँहरूमा पनि त्यो कमी कमजोरीहरू छ। हामीले अहिले भर्खरै हेऱ्यौँ बाइबलमा भएका मानिसहरू, उनीहरूमा पनि कमी कमजोरीहरू थिए। अनि हामीले त्यो सबै कमी कमजोरीहरू एकअर्कामा आफूमा हेर्ने हो भने लगभग मिल्न आउँछ होला उनीहरूमा भएको कमी कमजोरीहरू। जब 12 जना चेलाहरूलाई येशूले बोलाउनु भयो तब
परमेश्वरको सेवाको निम्ति हामी जस्तै उनीहरू पनि असक्षम थिए। उनीहरूले पनि म प्रभु तपाईँको राज्यको निम्ति यो गर्न सक्दिनँ भनेर धेरै कारणहरू उनीहरूले देखाउन सक्थे, भन्न सक्थे, किनकि उनीहरू साधारण मानिस थिए। तर उनीहरूले त्यसरी भनेनन्। उनीहरू साधारण मानिस थिए। उनीहरू मानिसहरूको नजरमा कुनै खासै एकदमै खास कुराहरू उनीहरूमा थिएन। तर जब येशूले तिनीहरूलाई बोलाउनु भयो, उनीहरू आए। 13मै हामी हेर्दैछौँ, त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। ल प्रभुले फेरि किन बोलाए? घरिको घरि बोलाएको गर्छन्। अब के चाहिँ सोध्ने भए? म त गर्न सक्छु कि सक्दिनँ पनि, कुनै पनि प्रश्न बिना आज चेलाहरू उहाँले येशू ख्रिस्टले बोलाउने बित्तिकै आउनुभयो। आज हामी पनि हाम्रो परिवारदेखि, हाम्रो समाजदेखि, हामीले सजिलो लागेको परिस्थितिहरूबाट अलिकति निस्केर, अलिकति पर गएर, अलिकति विषम परिस्थितिमा भएर पनि के हामी परमेश्वरको सेवा गर्नलाई, उहाँले बोलाउनु भएको आवाजलाई सुनेर उहाँको राज्यको निम्ति सेवा गर्नलाई के हामी तयार छौँ? के हामी जान तयार छौँ? अब तयार छौँ। धन्यवाद। हामीलाई दाइले तयार छौँ भन्नुभएको छ। आमीन भन्दछौँ हामी। आमेन। अब हामी सबै परमेश्वरको राज्यको निम्ति असल सहयोगी हुनको निम्ति अब हामी सबैजना तयार छौँ। अब यसको मतलब अब सबैजना पास्टर नै हुनुपर्ने हो त? हाम्रो अङ्कल अब अलिक अप्ठ्यारो पनि नपार्नुहोस्। अङ्कल मुस्कुराउँदै हुनुहुन्छ। हुँदैन होइन, अब हामी सबैजना पास्टर हुनै पर्छ होइन? अब हामी सबैजना पास्टर हुनै पर्छ, पुलपिटमा गएर वचन बाँड्नै पर्छ भन्ने होइन। हामी सबैजना ख्रिस्टका अङ्गहरू हौँ। हामी कोही आँखाहरू हुन सक्छौँ, हामी कोही नाक हुन सक्छौँ, कोही हामी मुटु हुन सक्छौँ, कोही हामी हात हुन सक्छौँ। हामी सबैजना आँखा बन्नु खोज्यो भने त आँखै आँखा, शरीरभरि आँखै आँखा हुँदाखेरि सोच्नुहोस् त कस्तो अचम्मको प्राणी देखिन्छ। हामी ख्रिस्टका अङ्गहरू हौँ। त्यसैले हामी उहाँको अङ्ग, जसरी हाम्रो शरीरको अङ्गहरूले आफ्नो आफ्नो काम गर्छ, त्यसरी नै आज हामीले पनि ख्रिस्टमा रहेर आफ्नो आफ्नो जिम्मेवारीहरू हामीले निभाउन सक्छौँ। हामी कसैलाई प्रार्थना गर्ने बोझहरू हुन सक्छ। हामी कसैले नभने पनि मेरो लागि प्रार्थना गर्दैन है भनेर नभने तापनि हामीलाई मनमा पवित्र आत्माले अगुवाई गर्न सक्नुहुन्छ। फलानुको लागि प्रार्थना गरौँ, फलानुको लागि प्रार्थना गरौँ भनेर त्यो अगुवाई, त्यो बोझ हामीमा हुनसक्छ। कसैलाई राम्रो इन्स्ट्रुमेन्टहरू, गिटार हुनसक्छ, किबोर्ड हुनसक्छ, ड्रम हुनसक्छ, बजाउने त्यो वरदानहरू हुनसक्छ। त्यो हामीले परमेश्वरको राज्यको निम्ति प्रयोग गर्न सक्छौँ। त्यो कलाहरूलाई फेरि गएर गिगहरूमा, नाइट क्लबहरूमा बजाउने होइन। परमेश्वरले दिनुभएको वरदान चाहिँ परमेश्वरकै निम्ति चाहिँ हामीले चलाउनु पर्यो। कसैले सिकाउन सक्छ। हाम्रो लोकदाइले कति मजाले जवान सङ्गतिहरूमा, बाइबल स्टडीहरूमा कति मजाले सिकाउनुहुन्छ। त्यसको मतलब अब अरूले चाहिँ सिकाउँदैन भन्न खोजेको होइन। मैले चाहिँ उहाँले देखेको कारण चाहिँ एउटा उदाहरण मात्र दिएको। प्रचार गर्ने, हाम्रो पास्टर बुवा कहिले पनि थाक्नुहुन्न प्रचार गर्नलाई। प्रचार गर्ने त्यो वरदानहरू हामीसँग हुनसक्छ। उत्साह प्रोत्साहन दिने त्यो वरदानहरू हामीसँग हुनसक्छ। कसैले सान्त्वना दिने त्यो वरदानहरू हुनसक्छ। अब त्यो सबै गरेर मात्र हुँदैन। आउने मानिसहरूलाई सेवा सत्कार गर्ने त्यो वरदानहरू पनि हुनसक्छ। हामी चाहिँ सबैजना यीशु ख्रिस्टका खेतका खेतालाहरू हौँ। हामी भन्ने गर्छौँ फसल चाहिँ प्रशस्त छ, खेतालाको कमी छ। हामी बन्नु पर्यो अब असल खेतालाहरू। हामी अब खेताला भन्ने बित्तिकै सबैजनाले काट्ने मात्रै हुँदैन, त्यहाँ खला पनि बनाउनु पर्यो, मेसिन पनि चलाउनु पर्यो, यताउता कुद्नु पर्यो, कसैले पानी ल्याइदिनु पर्यो। काम मात्र गरेर हुँदैन, खाजा बनाइदिने पनि चाहियो। त्यहाँ कसैको वरदान हुनसक्छ मण्डलीमा, आज म खाजा बनाइदिन्छु है, म चिया बनाइदिन्छु है,
यो खाजा बनाउने कुरामा चाहिँ मलाई खाजाहरू बनाउने यो वरदानमा चाहिँ मलाई मिलन भाइले एकदमै राम्रो मिठो कुरा भन्दैछ। मैले सोधेको थिएँ, भाइ तिमी के गर्न गएको सुर्खेत? अनि होइन त्यहाँ खाना बनाउनु गएको नि भाउजू। म त भोलिन्टियर गर्नुहरू अरू केही कामहरू पढाउनेको गएको हो कि भने खाना बनाउने पनि त प्रभुको सेवा नै हो नि भाउजू। कति मिठो कुरा। आज हाम्रो मण्डलीमा सबैजना वचन प्रचार गर्ने ट्रेनिङ दिने मात्र भएर भोक पनि लाग्छ। खुवाउने असल त्यो वरदान खुवाउनेहरू, लु म पकाउँछु तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यो जिम्मेवारी लिने व्यक्तिहरू पनि आज हामी मण्डलीलाई आज परमेश्वरको राज्यमा त्यो वरदान भएको मानिसहरू पनि हामीलाई खाँचो छ। आज हामी सबैमा यो सबै मैले भनेको वरदानहरू सबैमा छ, ममा बाहेक भन्छु होइन, सबैमा छ। अनि यो वरदानहरूलाई चाहिँ हामीले असल तरिकाले परमेश्वरको राज्य विस्तारको निम्ति नलजाइकन नडराइकन म फेल हुन्छु कि कसैले केही भन्ला कि त्यस्तो नसोचिकन हामीले आज गर्नु तयारी छ। आज हामीले गर्नु जरुरी छ। यो हिसाब किताबहरू चाहिँ परमेश्वरले राख्नुहुन्छ, हामीले राख्ने होइन। गर्न सकिन्छ सकिँदैन केही छैन, तर हामीले चाहिँ भरमग्दुर प्रयास चाहिँ गर्नुपर्छ। बाइबलमा हामी हेर्छौँ भने धेरै महिला पुरुष साधारण व्यक्तिहरू थिए, कम अनुभव भएका मानिसहरू थिए, दुर्बल थिए, कमजोर थिए, बिचारा भन्ने खालकोहरू पनि थिए। हामीले बाइबल पढ्यौँ भने जन्मेको अन्धोलाई हेऱ्यौँ भने कठैबाट भन्छौँ होला, तर परमेश्वरको महिमाको निम्ति ती सबै मानिसहरूलाई चलाउनु भएको छ भने त्यही परमेश्वरले आज हामी सम्पूर्ण एलबिसी दुमाराईका मण्डली परिवारलाई पनि चलाउन चाहनुहुन्छ। परमेश्वर आज तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, के हामी हाम्रो सबै सहज वातावरण, तिम्रो सहज वातावरण, तिम्रो परिवारको माया, तिम्रो परिवारको न्यानोपनदेखि अलि पर रहेर के तिमी मेरो सेवा गर्न तयार छौ? परमेश्वर तपाईँ र मलाई सोध्दै हुनुहुन्छ है। हामी असफल हुन्छौँ भनेर डर पो लागिरहेछ कि? यो सबै असफल सफल मैले अघि पनि भने, यो सफल विश्वासीजनहरू आज हामी सङ्गतिमा एकदमै इन्भल्भ भइरहेको छौँ। अब यो परिस्थितिमा हेर्ने हो भने हाम्रो बोजूहरूलाई बाजेहरूलाई लिएर सङ्गतिमा जानुलाई अलिक गाह्रो हुन्थ्यो होला, तर परमेश्वरले सबै कुराहरू मिलाइदिनु भएको छ। समय परिस्थितिहरू अनुसार चल्नलाई हामीले सिकाउनु भएको छ। हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू एकदमै उत्साहित हुनुभएको छ, एकदमै अगाडि बढिराख्नु भएको छ। अलिअलि कतै चाहिँ हाम्रो जवानहरू चाहिँ अलिक सेलाइरहनु भएको छ जस्तो मलाई लाग्दैछ। धेरै नै हुनुहुन्छ जस्तो मैले चाहिँ अब कतिलाई त म चिन्दा पनि चिन्दिनँ। मेरो विवाह भइसकेपछि लगभग धेरैलाई नै मैले भेटेको छैन जवानहरूलाई। कहिले को आउँछ उस्तै लाग्छ मलाई चाहिँ, त्यति याद पनि छैन। हाम्रो जवानहरू चाहिँ कतै सेलाइरहेको पो हो कि? जवानहरूलाई पनि एकदमै यो चुनौतीपूर्ण वचन छ। परमेश्वर बोलाउँदै हुनुहुन्छ उहाँको राज्यको निम्ति। उहाँलाई सहयोग गर्ने सहयोगीहरू आज परमेश्वरलाई खाँचो छ, मण्डलीलाई खाँचो छ। आज हाम्रो जीवनहरू कतातिर ढल्किरहेको छ, आज हामी कतातिर व्यस्त भइरहेको छौँ। जसलाई यीशु ख्रीष्टले बोलाउनुहुन्छ नि, तिनीहरूले संसारलाई परिवर्तन गरेको छ। यीशु ख्रीष्टको चेलाहरू त्यत्तिकै हावामा लु यीशु ख्रीष्टले बोलाउनु भयो, ठुलै इनाम पाउँछु भनेर कोही पनि आएको छैनन्। यीशु ख्रीष्टले बोलाउनु भयो, उनीहरू आए। आज हामी पनि बिना इनाम, हामीले कसैले केही गरिदिला कि स्याबासी दिला कि नभनिकन हामी पनि यीशु ख्रीष्टको आवाज सुनेर के हामी सम्पूर्ण मण्डली परिवार परमेश्वरको सेवाको निम्ति अगाडि बढ्न सक्छौँ। यो आज मण्डलीले मात्र होइन, मलाई पनि यो चुनौतीको विषय हो। मेरो पनि धेरै बहानाहरू छन्, मेरो पनि धेरै कमी कमजोरीहरू छन्। आज मलाई पनि यो चुनौती हो कि सबै परिस्थितिहरूमा म परमेश्वरको सेवा गर्न तयार छु कि यो सबै परिस्थितिहरूमा, यो अवस्थाहरूमा हामी परमेश्वरको सेवा गर्न तयार छौँ। यसै कारण चाहिँ उनीहरूले
चेलाहरूले येशू ख्रीष्टको आवाज सुनेर येशू ख्रीष्टले बोलाउनु भएको देखेर उनीहरू गएको कारण चाहिँ परमेश्वरको राज्यको निम्ति उनीहरू असल सहयोगीहरू बने। अब असल सहयोगी हुने पालो चाहिँ तपाईँ र मेरो हो। अब हामीलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ उहाँको राज्यको निम्ति। हामी पहिलो कोरिन्थी 1:26 देखि 31 लाई हामी हेर्नेछौँ अनि यसलाई चाहिँ हाम्रो डिकन लोक दाइले पाठ गरिदिनुहुन्छ। पहिलो कोरिन्थी 1:26 देखि 31। 26 देखि 31 पदसम्म यसरी लेखेको छ, किनकि जब तिमीहरू कस्ता विचार गर, सांसारिक अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई सर्वमा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीलाई सर्वमा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुरालाई चुन्नुभयो, यहाँसम्म कि नगर्निए कुरालाई पनि चुन्नुभयो। यस हेतुले जुन कुरा व्यर्थ ठहर्यो। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशू तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यसैले लेखिएको गर्व गर्ने प्रभुमा नै गरोस्। आमेन। यहाँ 31 मा लेखिएको छ, यसैले लेखिएको छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आज यहाँ वर्णन गरिएको छ 26 देखि 28 29 सम्म। त्यहाँ हामी कस्ता छौँ, हामी कस्तो थियौँ संसारको अगाडि। आज यो सबै कुराहरू चाहिँ व्यर्थको हुनको लागि चाहिँ आज हामी संसारमा रहेका दुर्बल मानिसहरू, नपढेका व्यक्तिहरू, अशिक्षितहरू, कम अनुभवीहरू, आज तपाईँ र मलाई जो हामी कमजोर, हामीले आफैले आफैलाई बिचारा भन्छौँ, आज हामी जस्तो व्यक्तिलाई परमेश्वरले उहाँको निम्ति महान काम गर्नको लागि आज बोलाउँदै हुनुहुन्छ। म तपाईहरुमा एउटा प्रश्न मात्र गर्छु, के तपाईहरु के हामीहरु उहाँको निम्ति, उहाँको राज्य विस्तारको निम्ति असल सहयोगी हुन तयार छौं? तयार छौं भने आउनुहोस् हामी प्रार्थना गर्नेछौं। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौं तपाईले दिनुभएको वचनको लागि। जुन कुराहरू आज हाम्रो मण्डलीको बीचमा तपाईले प्रकट गर्नुभएको छ, त्यो अनुसार जिउनलाई साँच्चै नै हामी दुर्बल छौं, हामी कमजोर छौं, हामीमा धेरै कुराहरूको अभाव छ। प्रभु तपाई जान्नुहुन्छ, तर पनि तपाईको महान कार्य हुनको लागि, तपाईको राज्य विस्तारको निम्ति, तपाईको सेवा गर्नको निम्ति आज हाम्रो जीवनहरू हामी समर्पण गर्दछौं। प्रभु, आज हामी हाम्रै सामर्थ्यमा, हाम्रै ज्ञान बुद्धिमा यो सबै कुराहरू गर्न सक्दैनौं, तर परम प्रभु आज हामीलाई तपाईमा हाम्रो जीवन समर्पण गर्नलाई, तपाईको बोलावट बुझ्नलाई, थाहा गर्नलाई प्रभु आज यो समय दिनुभएको लागि हामी धन्यवाद भन्दछौं। यो वचन पढेर सुनेर मात्र हैन, तर हाम्रो जीवनमा प्रयोग गर्नलाई हामीलाई पवित्र आत्माको अगुवाई अनि भरपुरी दिनुहोस्। हामी धन्यवाद भन्दछौं यो समयको लागि, यो टेक्नोलोजीको लागि, अनि हामीलाई यो मण्डलीको एकअर्काको सपोर्टको लागि हामी धन्यवाद भन्दछौं। तपाईको उपस्थितिको लागि धन्यवाद भन्दछौं। आजको वचनको लागि हामी धन्यवाद भन्दछौं। प्रभु येशू ख्रीष्टको नाममा।